सो नमस्ते साथीहरु, सम्पूर्णमा स्वागत छ फेरि पनि हाम्रो नयाँ भिडियोमा। सदाको बसे जस्तो नयाँ नौलो विषयवस्तु र जानकारीमूलक भिडियो लिएर चाहिँ म उपस्थित भइसकेको छु तपाईँहरूको आफ्नै साथी सुरेन थापा। र आजको विषयवस्तु चाहिँ अलिकति नयाँ र अनि भिन्न किसिमको रहेको छ, किनभने हुन त त्यो हाम्रो गाडीकै विषयवस्तुको भिडियोहरू चाहिँ आउने गर्छ, तर पनि आज मैले प्रायः जस्तो चाहिँ ट्रकको भिडियोहरू चाहिँ ल्याउने गर्छु। आज अलिकति ट्रक बाइक फरक किसिमको भिडियो चाहिँ लिएर आएको छु। तपाईँले मेरो ब्याकग्राउन्डमा चाहिँ हेरेर पनि बुझिसक्नुभयो होला आज के को भिडियो आउँदैछ भनेर चाहिँ। हो, साँच्चै नै मैले एउटा बोलेरोको विषयमा चाहिँ भिडियो लिएर आइपुगिसकेको छु। सबैजनाले यो भिडियोलाई चाहिँ हेरेर माया गरिदिनु होला, र जति पनि साथीहरू नयाँ हुनुहुन्छ त्यो साथीहरूले सब्सक्राइब पनि गरिदिनु होला, र छेउमा भएको बेलाइकनलाई पनि बजाइदिनु होला। र बिस्तारै अब म चाहिँ भिडियो सुरु गर्न जाँदैछु। यो भिडियो सुरु गर्नुभन्दा अगाडि यो छोटो क्लिप चाहिँ हेर्नु होला है त। साथीहरू, गाडी चाहिँ हाम्रो बोलेरो गाडी रहेको छ, गाडी नम्बर यही रहेको छ, LU2CH7845 होइन। यो गाडी चाहिँ अहिले तत्कालै मात्रामा चाहिँ बिक्रीमा आइसकेको छ। यसको बारेमा मैले बिस्तारै लास्टमा चाहिँ अलिकति सम्पूर्ण जानकारी चाहिँ बताउँछु होइन। यो चाहिँ अहिले जसको जसले चलाइरहनु भएको छ उहाँ नै साउजी रहेको छ। उहाँले चाहिँ मलाई अब यो गाडी बिक्री गर्न पऱ्यो भन्ने किसिमको साथीले चाहिँ अब भिडियो बनाउनु पऱ्यो, यसलाई बेचिदिनु पऱ्यो भन्नुभएको कारणले गर्दाखेरि चाहिँ मैले आज यो गाडीको भिडियो बनाउन आएको छु। कोही कसैले पनि बोलेरो गाडी किन्न चाहनुहुन्छ होइन, नेपालमै बसेर चाहिँ केही गर्न चाहनुहुन्छ भने चाहिँ आफै स्वयं आफै ड्राइभर भएर चाहिँ स्वयं साउ ड्राइभर आफै भएर चाहिँ केही गर्न चाहनुहुन्छ भने सम्पूर्ण चाहिँ एकचोटि यो भिडियोलाई चाहिँ हेर्नुहोला होइन। र अब मन परेमा मैले चाहिँ डिस्क्रिप्सनमा नम्बर पनि आफ्नो राखिदिएको हुन्छु, त्यो नम्बरमा कल गरेर पनि बुझ्न सक्नुहुन्छ। डाइरेक्टली साउको नम्बर पनि मैले राखिदिएको हुन्छु, मेरो नम्बर पनि राखिदिएको हुन्छु, कल गरेर तपाईँहरूले बुझ्न सक्नुहुन्छ। अनि यसको चाहिँ अब अलिकति गाडीको पछाडिसम्म टायरकोदेखि लिएर पछाडिसम्म देखाइदिनु जाँदैछु होइन। टायर चाहिँ अब खासै त्यस्तो ठिकै छ, ठिकै भन्नुपर्दा खासै त्यति ऊ पनि छैन, त्यति नराम्रो पनि छैन, पछाडिको पनि ठिकै छ, हार्डवेयर चाहिँ भन्ने जति नै छ पछाडिको पनि। र गाडी चाहिँ एकदम टन्च रहेको छ, किनभने आफैले चलाएर आफै साउजी आफैले चलाएको गाडी भएको कारणले गर्दाखेरि चाहिँ गाडीमा त्यति कमी कमजोरी त्यस्तो केही चाहिँ रहेको छैन होइन। यो चाहिँ हाम्रो पछाडिको भाग चाहिँ देख्न सकिन्छ यसरी। गाडी चाहिँ हाम्रो गाडी हो 2019 मोडल गाडी चाहिँ रहेको छ। अब यसको मूल्यको कुरा पनि म कर्मशः बिस्तारै चाहिँ बताउँदैछु, अरू कुराहरू चाहिँ हेर्दै गरौँ पहिला है। अनि यसको फाइनेन्सको बारेमा के छ, फाइनेन्स के छ, मूल्य के छ, सम्पूर्ण चाहिँ मैले बताउँछु। एकदम तपाईँहरूले सोचेको भन्दा तपाईँहरूले बुझेको भन्दा पनि एकदम सस्तो दाममा चाहिँ मैले गाडी लिएर आइपुगिसकेको छु। सम्पूर्णले चाहिँ भिडियोलाई चाहिँ स्किप नगरिकन हेर्नु होला, जति पनि साथीहरू हुनुहुन्छ फेरि पनि सब्सक्राइब गर्नुहोला। र अब मैले बिस्तारै चाहिँ गाडीको अलिकति भित्री भाग पनि देखाउँछु, किनभने धेरै भिडियोहरूमा चाहिँ कमेन्ट यस्तो आइरहेको छ कि बाहिरी भागहरू मात्रै तपाईँले देखाउनुहुन्छ, भित्री भाग पनि देखाउनु भनेर। सो यही कमेन्टलाई चाहिँ मध्यनजर गरेर मैले अलिकति भित्री भागको पनि केही दृश्यहरू देखाउन जाँदैछु ल। सो है त, सो साथीहरू, यो भित्री भागको हाम्रो दृश्य रहेको छ। गाडी 19 मोडल गाडी भन्ने बित्तिकै चाहिँ तपाईँहरूलाई लागिसक्यो होला अब त्यति केही खराबी छ जस्तो चाहिँ मलाई लाग्दैन, एकदम राम्रो छ, टन छ, आफैले चलाइरहेको आफै साउजी रहेको गाडी होइन। भित्री भाग पनि एकदम बबालै छ। अब सरी,
र चट्टसँगले हजुरहरूले किनिसकेपछि च्याप्ट यसरी बस्दाखेरि हेर्नुहोस् ल। आहा, कसो हो म चाहिँ ठिक छ नि होइन। सो गाडी चाहिँ यही रहेको छ, अब हामी बिस्तारै चाहिँ मूल्यको विषयतिर लाग्न चाहन्छौँ। भित्र एकदम गर्नु भएको छ मारे हामीले, र भित्र दृश्य चाहिँ तपाईँहरूले देखिसक्नुभयो, भित्र दृश्य यही रहेको छ। टायरहरू पनि हेरिहाल्नु भयो, गाडीको कन्डिसन त अब एकचोटि अब हामीले भन्नु भन्दा पनि गाडी चाहिँ एकदम टन्चित छ, 19 मोडल गाडी त्यति खराब हुने कुरो पनि भएन। र रह्यो अब चाहिँ मूल्यको कुरा रह्यो है, अनि यसको बिलबुक शुद्ध रहेर बिलबुक इन्सुरेन्स के छ, अनि यसको त्यो हिसाबले मूल्य के राखिएको छ, त्यो विषयमा म कुरो गर्न जाँदैछु। यसको मूल्य चाहिँ अहिले तत्कालै भन्नुपर्दा मूल्यभन्दा पनि यसको बिलबुक चाहिँ हाम्रो तिन वर्ष होइन, तिन वर्ष चाहिँ रिन्यू फेल रहेको छ। उहाँ स्वयं व्यक्तिले चाहिँ बिलबुक रिन्यू गरेर दिनुभयो भने तपाईँलाई चाहिँ 14 लाख रुपियाँ यो गाडीको मूल्य पर्छ। भने यदि तपाईँहरूले नै लिएर गएर चाहिँ आफै बनाउनुहुन्छ भने चाहिँ कागज पत्र आफै बनाउनुहुन्छ भने यो गाडीको मूल्य तपाईँलाई जम्मा 12 लाख रुपियाँ मात्र पर्छ है त साथीहरू। र यसमा रहेको छ अब रिफाइनेन्स, फाइनेन्सको कुरो रहेको छ। फाइनेन्स चाहिँ यसको अहिले लगभग 1.5-2 महिना अगाडि मात्रै क्लियरिङ भइसकेको छ है, फाइनेन्स चाहिँ छैन। र कोही कसैले अब त्यस्तो इच्छुक क्यास आयो भने पनि त्यसमा केही तलमाथि अलिकति सल्लाह बमोजिम चाहिँ हामीले डिस्काउन्ट गर्न सकिन्छ होइन। त्यसैमाथि अब कसैले अब फाइनेन्सको कुरा गर्नुहुन्छ भने चाहिँ फाइनेन्स चाहिँ छैन, तर यसलाई हामीले रिफाइनेन्स गरेर पनि दिन सकिन्छ, रिफाइनेन्स पनि गरेर दिइन्छ साथीहरू होइन। फाइनेन्स चाहिँ छैन, अब हामीले व्यक्ति फाइनेन्स हुन्छ या ब्याङ्क रिफाइनेन्स हुन्छ त्यो चाहिँ हामीले अब बसेर चाहिँ सल्लाह बमोजिम नै त्यो गरिन्छ। रिफाइनेन्सको व्यवस्था पनि रहेको छ साथीहरू, यदि कोही पनि किन्न इच्छुक हुनुहुन्छ भने चाहिँ मैले डिस्क्रिप्सनमा चाहिँ हाम्रो नम्बर राखिदिएको छु, सम्पूर्णले चाहिँ एकचोटि कल गरेर जानकारी लिन पनि सक्नुहुन्छ साथीहरू। गाडी यही नै रहेको छ, सबैजनाले एकचोटि हेर्नुहोला भिडियोलाई, चाहिँ सक्दो सेयर पनि गर्नुहोला। जति पनि साथीहरूले एउटा बोलेरो थोरै लगानीमा चाहिँ बोलेरो किनेर केही गर्न चाहनुहुन्छ भने चाहिँ यो गाडी चाहिँ एकदम राम्रो, एकदम उपयुक्त रहेको छ साथीहरू। र भिडियोलाई त नछुटाइकन लास्टसम्म अन्तिमसम्म हेरिदिनु होला र माया पनि गरिदिनु होला। र जति पनि साथीहरू फेरि पनि भन्न चाहन्छु, म तेस्रोपल्ट होइन, जति पनि साथीहरू नयाँ हुनुहुन्छ त्यो साथीहरूले पनि सब्सक्राइब गर्नु होला, छेउमा गएको बेलाको पनि बजाउनु होला। र यस्तै यस्तै जानकारीमूलक भिडियो लिएर आउने बाचाको साथ म यो छोटो भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। हस्त, नमस्ते।